निर्वाचन आयोग। एनएमबी बैंक समृद्ध नेपालको लागि। ह्याम्स हॉस्पिटल धुम्बाराही काठमाडौँ। नेपाल दूरसंचार प्राधिकरण, नेपाल विद्युत प्राधिकरण, उज्यालो नेपालको संवाहक, इन्टरनेट पार्टनर चित्त भनेकै वर्ल्ड लिंक। रियल कुरा गजुरियल विचार gazuriel.com। प्रज्ञा शिशु पानी देउसी 2079 धेरै व्यक्तिहरूको प्रतीक्षाको देउसी पनि हो। 2077 साल र 2078 सालमा पापी कोरोनाका कारणले हामीले धेरै आफन्तजन गुमायौँ, हामी स्वयं पनि पीडित हुँदै अगाडि बढ्यौँ। मान्छेले मान्छेलाई भेट्नु नै सबैभन्दा ठुलो दुर्भाग्यको अवस्था रहेको थियो। यस्ता दिनहरू यति छिट्टै आउँछन् भन्ने कुरामा हामीले कल्पना पनि गरेका थिएनौँ। तर जे भए पनि बिर्सन सक्ने क्षमता हामीसँग हुनु यो पनि एउटा राम्रै कुरा हो, जसले राजनीति, समाज, शिक्षा, चिकित्सा, कानुन सबैतिरका गल्ती कमजोरीलाई भुलेर अगाडि बढ्नका लागि हामीलाई मद्दत गरिरहेकै छ। अघि पनि मैले नाम लिइसकेको छु, सत्यमोहन जोशीज्यू जो बित्नुभएको भर्खरै छ, माधव घिमिरे जो नेपाली साहित्यका धरोहर पनि हुनुहुन्छ, उहाँहरूले सधैँ यहाँ बसेर हामीलाई दिइरहेको प्रेरणाका कारणले हामी अगाडि बढिरहेका छौँ। प्रज्ञा प्रतिष्ठान नेपाली साहित्य र कलाको जेठो संस्था पनि हो र उच्च संस्था पनि हो, जोसँगको सहकार्य हामी सिस्नुपानीका लागि सधैँ गौरवका साथ लिन मिल्ने कुरा पनि रहेको छ र यहाँहरू सबै जोडिन पाउनु भएको छ। यस कार्यक्रममा सहर्ष उपस्थित हुनुभएका धेरै व्यक्तिहरू हुनुहुन्छ, पालिकाबाट पनि धेरै प्रमुखहरू हुनुहुन्छ, म चिरी बाबु महर्जन बालेन्द्र शाहलाई पनि देखिरहेको छु, यस्तै न्यायालयको एउटा पाटै हुनुहुन्छ माननीय न्यायाधीशहरू रहनुहुन्छ। मैले अघिदेखि माफी मागिरहेको छु, नाम मात्रै लिएर अगाडि बढेँ भनेदेखि यसले साह्रै धेरै समय लिन्छ। देउसीमै प्रवेश गर्न पायौँ भने मात्रै हामीले देउसीको स्वादलाई लिँदै अगाडि बढ्न पाउँछौँ। अब आरम्भ गरौँ प्रज्ञा सिस्नु पानी देउसी 2079। सत्ता चलाउने आहै दुई तिहाई सरकार आहै विकासको थालनी आहै सुगुर स्वर्ग आहै उनखा भन्दा आहै दुई चार थन भाले आहै जनदेशको टाउको गर्दन र खुकुरी आहै गठबन्धन अरे आहै रुख र हसिया नेपाल शहीदका सपना देउसी हाम्रो दुई वर्ष लकडाउनले तोडदियो यात्रा सिस्नु पानीको 25
सावधानीको जनताको बोली टिपे गोली हानेको आगो पेवा मुडाको पाटी पेवा बुढाको सक्नेले पिलेन उडाको यो सरकारलाई पनि हामीले व्यङ्ग्य गर्नु पर्ला कि डर लाग्छ व्यङ्ग्य गर्दा व्यङ्ग्यै मर्ला कि सरकार छ कि छैन छामा छामा जनता नेपालको प्रधानमन्त्रीको छ भन त के गर्दैछन् घरमै बस्छन् कि उता ससुरालैमा यसले उसलाई गलाउने उसले यसलाई गलाउने गठबन्धनको एउटै लक्ष्य ओली ढलाउ पार्टी
पार्टी सुधाएर जुन पार्टीले
गगन थापा यस पापा पासिंग एमसीसी यस पापा कटिंग थानकोट नो पापा टेलिंग लाइज नो पापा ओपन योर मास्क बाले बाले काठमाडौँमा म्याराको भयो अहिले भयो
पछि सडकमा जान्छु भन्छन् प्रचण्ड प्रधानमन्त्री पनि खान्छु भन्छन् प्रचण्ड दुई तिहाई एउटै दाइले खसाउँछन्
साछ्यौँ गरेर कान थुन्याउँ संसदमा आगो लाए थे अदालतले थाहा पाइहाल्यो ठेगान ल्याइहाल्यो ज्यानलाई ठेगान ल्याइहाल्यो ठेगान ल्याइहाल्यो ज्यानलाई ठेगान ल्याइहाल्यो ठेगान ल्याइहाल्यो ज्यानलाई ठेगान ल्याइहाल्यो नाम मेरो चोलेन्द्र काम मेरो पोलेन्द्र पोलेन्द्रले पोलेन्द्र कि पोल खोलेन्द्र आत्महत्या गर्यो न्यायले संविधानको धाराबाट राति पानी झारिदिन्छन् संसदलाई दिउँसै हेरा हेरै पारिदिन्छन् दिल्ली बेजिङ किला ठोक्न नेपालको छाती ताक्दैछन् दिल्ली बेजिङ किला ठोक्न नेपालको छाती ताक्दैछन्
हुँदै छन् कुनै जासुस आयो भने हजुर बाझै मानेर लाइन बसी ढोक्छौँ उसको खुट्टै तानेर कर्मचारी काम गर्दैन मन्त्रीलाई लाउँछ दोष कर्मचारी काम गर्दैन मन्त्रीलाई लाउँछ दोष मन्त्री भन्छ कर्मचारी त नै उस्तो हो पढाउँछन् बोली नेता बन्न आज किताब डढाउँछन् प्राध्यापकको ढाड भाँचेर ताला लाउँछन् कलेजमा ताले इनका नॉलेज संविधानमा चिप्लिएर समानुपातिक भएको हो खसो खासमा हुनु पर्ने श्रीमती पातिक हो श्रीमती पातिक छ नोटमा श्रीमती आउँछन् पहिला श्रीमती बाहेक त्यसमा कोही छैनन् महिला श्री श्री श्रीमती पार्टीक सुस्तानी टिकट वितरण कथा प्रारम्भ श्री बौद्धलाय नमः श्री सङ्गीयताय नमः श्री गणतन्त्राय नमः श्री ठुलो गठबन्धनाय नमः श्री सानो गठबन्धनाय नमः श्री दलबहादुरजी आज्ञा गर्नुहुन्छ ए सिस्नु पानी मुनि हाम्रा समस्त दलका दलबहादुरहरूले पाँचै वर्षसम्म एक मिनट पनि पेट खाली नराखी खाई पी चुनाव जित्नु बाहेक केही पनि नगरी अर्को चुनाव कसरी जितिएला कहाँबाट जितिएला कस कसलाई आफ्ना वरिपरि राख्दा तिनीहरूले हस हजुर हजुर मात्र भनिरहलान् भनी विचार गरी गाउँ बिर्सी बाच्चा बन्धन बिर्सी खोला नाला भेलबाडी पहिरो खडेरी केही नहेरी आँखा चिम्म गरी एक ध्यान गरी सबैतिर विकासै विकास मात्र देख्ने रङ्गिन चस्मा धारण गरी आफ्नो पुरा कार्यकाल सर्व आहारी व्रत बसी अन्तमा टिकट रूपी प्रसादको वितरण के कसरी गर्ने भनी सोध्नु भएको हुँदा यसबारेमा बताउन लागिरहेको छु सम्पूर्ण सिस्नु पानी गणले शुद्ध गाईको घिउमा फुराएको काचु जपाउँदै श्री श्रीमती पातिक स्वस्तानी कथा ध्यान दिई एकचित्तले सुन्नुहोला श्री दलबहादुरका मुखियाले चुनावको टिकट प्रथम त आफैले लिनु अर्को एक टिकट श्रीमतीलाई दिनु
श्रीमती भए श्रीमानलाई दिनु, दुई श्रीमती भए कान्छीलाई पहिले दिनु, गोप्य रूपमा कतै अर्की भए तिनलाई पनि दिनु, श्रीमान श्रीमतीलाई पुगेपछि छोरालाई दिनु, छोरालाई दिएपछि बुहारीलाई दिनु, बुहारी पछि छोरी ज्वाइँलाई दिनु, त्यसपछि ससुराली जानु, ससुरालीमा पुगेपछि साला साली ससुरा र सासुलाई दिनु, पूर्ण विराम, पूर्ण विराम पछि श्रीमती पातिका स्वस्तानी कथाको नियमानुसार छोरो नहुनेले मित छोरालाई टिकट दिनु, मित छोरा पछि गुन्डालाई दिनु, आफ्नै दलमा गुन्डा नभए अरू दलका गुन्डा भाडामा ल्याएर दिनु, अर्को गुटलाई दिँदै नदिनु, बरु टिकटलाई लिलाम बडाबडमा राखिदिनु, बडाबडमा जसले धेरै मूल्य दिन्छ उसैलाई दिनु, अर्को गुटकालाई नदी भएन भने टिकट दिनु, जित्न नदिनु। इति श्री श्रीमती पातिका निर्वाचन प्रणाली सदुपयोग खण्ड कथा समाप्तम्। श्री धन्य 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 श्री गणतन्त्रेश्वरी देवी की। कानुनालाई चड्काउँछन् दलको टिकट फड्काउँछन्, राजनीतिको हलो अड्काउँछन्, हत्तेरी क्विन्टल क्विन्टल माला लड्काउँछन्, के मंत्र दाजु भौजी में
नाम बट ले आ दोसरा से सट ले तेसरा सपट ले तेसरा सपट ले आ घिना गे ले दैया गे जय मधेश के कसको हालेको ती कार्बन डाइअक्साइड हालेको ती त्यही रुख मुनि बसेर ती आशिका दिन हालेको व्याख्यात्मक घोषणा आइरहन्ती दिल्ली र बेजिङ आइरहन्ती हाम्रा सुगाले आइरहन्ती गोपी कृष्ण भन्दा नेता हेरै हुन्ती सत्तामा सधै हेरै हुन्ती स्वतन्त्र छुदा दलको होस् श्री पाँचको जस्तो दलको होस् नेताका सन्तान राडीमा हुन्ती जनताका सन्तान खाडीमा हुन्ती देवरहरू नाचुन् पाउजुले टिकट पस्कुन् सिम सिम बिपीको आत्मा डाँडा काँडा ढाकुन फैसला किनुन् रामचन्द्रको छै बिरबलको खिचडी देउबाको जस्तो चण्डको जस्तो बाबुरामको जस्तो निष्ठाको राजनीति सन्तानमा सत्ता सन्तानमा सत्ता Oh!
स्वर्गीय सिस्नु पानी देउसीमा सहभागी कलाकारहरू आदरणीय नरनाथ लुइटेलज्यू, यसै गरी रेजिना आपागाईज्यू, रूपा नेउपानेज्यू, माणिक रत्न साक्यज्यू, हरिकला उप्रेतीज्यू, यसै गरी अर्जुन पराजुलीज्यू, धीरेन्द्र प्रेमर्षीज्यू, आदरणीय देवी घिमिरेज्यू, सविता बरालज्यू, यसै गरी रघु त्रिपाठीज्यू, थरेन्द्र बरालज्यू, चक्र दवाडीज्यू, रूपा झाज्यू, अनि सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागीज्यू र यस देउसीका मूल भट्ट, यस कार्यक्रमका संयोजक, महासचिव, शिक्षा र कलाका अभियन्ता आदरणीय टङ्क आचार्यज्यू, यसै गरी वाद्यवादनमा हार्मोनियममा शिशिर योगीज्यू, तबलामा नुच्छे दर्शनज्यू, गिटारमा बिबी अनुरागीज्यू, बाँसुरीमा नगेन्द्र राईज्यू र मादलमा दिपेश राईज्यू, सम्पूर्ण कलाकार टोलीलाई हार्दिक धन्यवाद, उपस्थित व्यक्तिहरूलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। हारे हात कसैलाई लाउनु नपरो, धारे हात कसैलाई लाउनु नपरो, हे जनताको विश्वास जित्न सफल उत्कृष्ट डाक्टरहरू, अत्याधुनिक प्रविधि, हेलिप्याड सहितको अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य सेवा, ह्याम्स हस्पिटल, धुम्बाराही, काठमाडौँ, फोन 01437744। किसान मात्र होइन, अब हाम्रो साथमा कृषि उद्यमी, हामी देख्छौ अपार सम्भावना। एनएमबी बैंक, समृद्ध नेपाल। यहाँ पेट्रोल पम्प कहाँ छ? के थाहा मलाई, यो त बिजुलीबाट चल्ने गाडी पो त। 1 रुपियाँमा 1 किलोमिटर गुड छ यो। फेरि आफ्नै देशको बिजुली, विदेशी मुद्रा तिरेर ल्याउने पेट्रोल र डिजेल त घटाउनु पर्यो नि त। धन्यवाद ल। तपाईँले बिहान सेतो सर्ट लाएर जानु भएको थियो, अहिले कालो? अब पेट्रोल डिजेल होइन, विद्युतीय सवारी साधनको पालो। अब हाम्रो सवारी साधन विद्युतीय हुनुपर्छ। नेपाल विद्युत प्राधिकरण, उज्यालो नेपालको सम्वाहक। आफ्नो घरको वाइफाईको पासवर्ड अरूलाई दिनु हुँदैन हजुर। मैले पहिले ड्युटी गरेको घरमा कहाँ कहाँबाट वाइफाईको पासवर्ड फेला पारेछन्, इन्टरनेटबाट के गरेर पछि कत्रो लफडा पर्यो हजुर। दिनु हुँदैन है हजुर, हुँदैन दिन।
को उहाँहरू? छिमेकी हुनुहुँदो रहेछ, वाइफाईको पासवर्ड माग्नुहुन्छ। अह, हुँदैन हुँदैन, यसरी आफ्नो घरको पासवर्ड कसैलाई पनि दिनु हुँदैन है हजुर। बडा संवेदनशील कुरा रहेछ, ल कुरा सुन्नु भयो नि तपाईँहरूले। हामी त सानो कुरा सोचेर आएको, तपाईँहरूको कुरा पनि ठिक लाग्यो, बरु हामी डाटा नै चलाउँछौँ। नेपाल दूरसञ्चार प्राधिकरण। आयो है आयो नेट टिभीको फेस्टिभिटी, 1299 मा 32 इन्चको एलइडी टिभी, सेटटप बक्सको साथ 1 वर्षको नेट टिभी सब्स्क्रिप्सन, रोज जस्तो छानी छानी अफर, नेट टिभीको साथ हर सरौ महँगाको लहर। नेट टिभीको फेस्टिभिटी अफर, अब पाउनुहोस् 32 इन्चको एलइडी टिभी, 1 वर्षको 200 एमबिपिएस इन्टरनेट र नेट टिभी, साथमा डुअल ब्यान्ड राउटर, नोकिया बिकन 1.1 मेश राउटर र नेट टिभी सेटटप बक्स मात्र रु 25,900 मा। सर्तहरू लागू हुनेछन्। इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्ड लिङ्क। रियल कुरा गजुरियल विचार गजुरियल.com।